हेलो स्टुडेन्ट्स, आज अब हामी क्लास 12 को आइरन को च्याप्टरमा कोरिजन पहिला हिट ट्रिटमेन्ट अफ स्टील र कोरिजन अफ आइरन पढ्न गइरहेको छौं। पहिला टपिक ल हिट ट्रिटमेन्ट अफ स्टील। हिट ट्रिटमेन्ट अफ स्टील यसमा हामीले तीनटा पढ्नु पर्छ। 1 एनेलिङ, 2 हार्डेनिङ या क्विन्चिङ, अर्को टेम्परिङ। है यसको नोट्स त्यति छैन, जरुरी बुझ्नु पर्ने कुराहरु मात्रै चटचट लगाएर बुझ्नु पर्ने छ, सिम्पल कुरा बुझ्नु पर्छ हामीले। यसमा के हुन्छ भन्दाखेरि स्टीललाई हिट गरिन्छ टु रेड हट ब्राइटनेस र स्लोली कूल डाउन गरिन्छ। हो, कूल डाउन गरिसकेपछि यो के हुन्छ भने यो यसरी गरिसकेपछि प्रोडक्टमा के निस्किन्छ भने सफ्ट डक्टाइल स्टील निस्किन्छ। यही हो एनेलिङ भनेको है। सफ्ट डक्टाइल विक पनि भन्दा हुन्छ। विक स्टील के हुन्छ भने निस्किन्छ भन्न खोजेको छ। क्लियर छ? त्यही हो, केही छैन। हार्डेनिङ र क्विन्चिङ भनेको हिट सेम गर्ने, हिट टु रेड brightness, suddenly cool in water or other liquid मा सडनली हिट गरेर पानीमा छोप्दिने या कुनै लिक्विडमा छोप्दिने भन्न खोजेको छ है। अनि के हुन्छ भन्दाखेरि प्रोडक्टमा के हुन्छ भन्दाखेरि यसको प्रोडक्टमा हार्ड एन्ड ब्रिटल स्टील पाइन्छ, जसलाई के हुन्छ हार्डेनिङ र क्विन्चिङ भनिन्छ। टेम्परिङ भनेको के हो भन्दाखेरि हिट गर्ने मच बिलो द मेल्टिङ पोइन्ट, मच बिलो द मेल्टिङ हिटेड, मच बिलो मेल्टिङ पोइन्ट हैन, मच बिलो रेडनेस, सरी मेल्टिङ पोइन्ट भनेछु, रेडनेस। टेम्परेचर भनेको तिमीहरुको 200 देखि लिएर 500 डिग्री सेल्सियस सम्म हो। यसमा हिट गर्ने अनि त्यसपछि के गर्ने त नि स्लोली कूल गर्ने, यति हो। स्लोली कूल गर्ने अनि जुन प्रोडक्ट पाइन्छ यो प्रोडक्ट कस्तो हुन्छ भन्दाखेरि यसको प्रोडक्ट not hard nor soft, बिचमा हुन्छ। not hard or nor soft or nor brittle, not hard nor soft भन्दा पनि not hard not brittle लेख्यो सजिलो हुन्छ। यति हो। 2 नम्बरमा 2 मार्क्समा सोध्छ, तिमीलाई सोध्न सक्छ। त्यही भनेको छ हिट ट्रिटमेन्ट अफ स्टील। त्यसपछि अब हामी कोरिजन तिर जाउँ, रस्टिङ तिर जाउँ। कोरिजन रस्टिङ। अब हामी कोरिजन रस्टिङ तिर जाउँ। कोरिजन रस्टिङ अफ आइरन। तिमीहरुले रस्टिङ र कोरिजन भनेको खिया लाग्नु, ब्राउन कलरको पाता जस्तो देख्छौ तिमीहरुले। धेरै के भन्छ मोइस्चरमा एक्सपोज गरिसकेपछि तिमीहरुले के हुन्छ त नि एउटा ब्राउन कलरको लेयर जुन आइरन माथि लाग्छ या कुनै मेटल माथि लाग्छ त्यसले हामी के भन्छौं त नि रस्टिङ भन्छौं। हामीले आइरनलाई लिएर यसलाई के गर्छौं भन्दाखेरि एक्जाम्पलमा डिफाइन गर्छौं, एक्जाम्पल देख्छौं। जस्तै तिमीहरुको के हुन्छ भन्दाखेरि धेरै जसो चाहिँ आइरन जसमा कट लागेको हुन्छ
है। सिम्पल धेरै रस्टिङ हुने कारण चाहिँ कस्तो हुन्छ भन्दाखेरि आइरनमा जुन आइरनमा कट लागेको हुन्छ यहाँ के हुन्छ भने मोइस्चर आएर बस्दिन्छ। मोइस्चर आएर बस्दिसकेपछि के हुन्छ भन्दाखेरि पनि यहाँ नेचुरली भोलाटिक सेल के हुन्छ भने क्रिएट हुन्छ। इलेक्ट्रोकेमिकल सेल या इलेक्ट्रोकेमिकल भोलाटिक भन्दा पनि इलेक्ट्रोकेमिकल सेल के हुन्छ भने अकर हुन्छ जसमा आइरनले एनोडको काम गर्छ र यो इम्प्युरिटिजले क्याथोडको काम गर्छ है। अनि त्यसमा एनोडिक र क्याथोडिक रिएक्सन हुन्छ र त्यसपछि के हुन्छ त आइरनको अक्साइडको एउटा के हुन्छ त नि लेयर बस्दिन्छ र लेयर बसिसकेपछि यो फेरि झरेर जान्छ। त्यो रस्ट हट्छ, हट्ने बित्तिकै फेरि के हुन्छ त नि एट्याक हुन्छ र के भन्छ रड पातलिँदै जान्छ। ठीक छ। अब यति कुरा चाहिँ यसमा एनोड र क्याथोडको काम कसले गर्छ त्यो कुरा त तिमीलाई थाहा छ होला। त्यसैले अब त्यो थाहा भइसक्यो। त्यसैले अब लेखौ when iron is left in moist air, it is covered with loose brown containing due to the formation of hydrated ferric oxide. This process is known as rusting. एउटै कुरा हो रस्टिङ र पोलिशिङ भनेको है। and the brown hydrated ferric oxide is called rust. And its formula is Fe2O3.XH2O भनेको कति मोलिक्युल्स अफ वाटरले के गर्न सकेको छ एब्जर्ब गर्न सकेको छ भन्न खोजेको हो। अनि अब त्यसपछि टपिक लाउने इलेक्ट्रोकेमिकल थ्योरी भनेर एउटा के गर्ने भन्दाखेरि तिमीले लाउने इलेक्ट्रोकेमिकल थ्योरी अफ रस्टिङ। इलेक्ट्रोकेमिकल थ्योरी अफ रस्टिङ। अब यसमा के हुन्छ भन्दाखेरि मैले तिमीलाई भनेको छु आइरनले एनोडको काम गर्छ र इम्प्युरिटिजले क्याथोडको काम गर्छ। आइरनले एनोडको काम गर्छ इम्प्युरिटिज अनि यसले के गर्छ क्याथोडको काम गर्छ इलेक्ट्रोकेमिकल थ्योरी अफ रस्टिङमा। अब त्यसमा हामीले के पढ्न सक्छौं भन्दाखेरि यसमा के लेख्न सक्छौं भन्दाखेरि यो थ्योरीमा यो प्रोसेसमा के हुन्छ भन्दाखेरि impurities and scratch surface of metal यसमा impurities and scratched scratched surface of iron collects water containing dissolved air
इम्प्युरिटिज कार्बन डाइअक्साइडले पनि धेरै रोल प्ले गर्छ इम्प्युरिटिजमा त्यो कुरा याद राख्ने dissolved air a tiny electrical cell is set up in iron set up and the iron dissolves as part of oxidation है यो कुरा याद राख्न तिमीहरुले एनोडमा जहिले पनि अक्सिडेसन हुन्छ क्याथोडमा जहिले पनि रिडक्सन हुन्छ यो कुरा याद राख्न तिमीहरुले जहिले पनि एनोडमा अक्सिडेसन क्याथोडमा रिडक्सन oxidation reduction reduction reaction within the cell अब त्यसलाई at anode मा के हुन्छ त नि सिम्पल कुरा छ आइरन हुन्छ यसमा त्यसैले आइरनले के गर्छ त नि आइरनले के गर्छ भन्दाखेरि आइरन Fe+2 प्लस दुईटा इलेक्ट्रोनले के गर्यो त नि लुज गर्यो यसलाई इक्वेसन 1 मानिदियौ ठीक छ एनोडमा सबैलाई थाहा छ इलेक्ट्रोन लुज गर्छ यसले अनि Fe+2 मा के गर्छ त नि यसले चेन्ज हुन्छ त सबैलाई थाहा छ पुरो त्यसपछि माथि लेखौँ अब अलिकति यो रिएक्सनहरु अलिकति लामो छ अलिकति त्यसैले लेख्दै जाऊ at anode त्यसपछि के हुन्छ त नि द इलेक्ट्रोन लिबरेटेड कहाँ जान्छ त इलेक्ट्रोन लिबरेटेड क्याथोडमा जान्छ सबैलाई थाहा छ त्यो कुरा द इलेक्ट्रोन liberated migrate through the metal to the portion of higher potential the cathode that is cathode where they are utilized in reduction process at cathode के हुन्छ त नि O2 plus H2O plus 4 इलेक्ट्रोन यो इम्प्युरिटिजहरु हो वाटर नभइकन हुँदैन 4OH माइनस यसलाई 2 राख्दिने त्यसपछि 2H plus 2 इलेक्ट्रोन यसले के गर्ने त नि 2H या H2 बनाउँछ यसलाई 3 बनाउने अब यो H एकदम इसेन्शियल छ यो H एकदम इसेन्शियल छ र यो H कहाँबाट आउँछ त त्यो हेर्ने अब यो H कहाँबाट आउँछ त्यो हेर्ने अब हामी ठीक छ त्यो H कहाँबाट आउँछ त्यो हेर्ने अब हामीले त्यसलाई के गर्छौं द हाइड्रोजन आयन नेसेसरी यो द हाइड्रोजन आयन नेसेसरी for the reaction 3 is produced by the dissociation of water or by the reaction of atmospheric
carbon dioxide and water. या H2O डिसोसिएट भएर H प्लस या OH माइनस दिन्छ या CO2 प्लस H2O ले कार्बोनिक एसिड दिन्छ H2CO3 जुन डिसोसिएट हुन्छ केमा H प्लस प्लस HCO3 माइनस मा यो H प्लस यहाँबाट आको हो यो H प्लस यहाँबाट आको मैले भनेको त कार्बन डाइअक्साइडले पनि के गर्छ भने पुरै मेन रोल खेल्छ भनेको छ द एनोडिक एन्ड क्याथोडिक रिएक्सनलाई मिलाइदियो भने हामीले के गर्छौं भन्दाखेरि फ्रम द एनोडिक एन्ड क्याथोडिक from the anodic and cathodic reaction products cathodic products migrate and form ferrous hydroxide migrate and forms ferrous hydroxide Fe plus 2OH minus लेके बनाउँछ FeOH को whole 2 ठीक छ फेरस हाइड्रोक्साइड अनस्टेबल भएको कारणले गर्दाखेरि यो केमा हुन्छ त नि सरी फेरस हाइड्रोक्साइड चाहिँ फेरि के हुन्छ फर्दर अक्सिडाइज हुन्छ इन द प्रेजेन्स अफ अक्सिजन एन्ड वाटर त्यसैले लेखौं अब फेरस हाइड्रोक्साइड इज further oxidized in the presence of oxygen and water के हुन्छ यसको प्रोडक्ट अब के हुन्छ भन्दाखेरि यो फेरि डिसोसिएट हुन्छ यो अनस्टेबल भएको कारणले गर्दाखेरि फेरिक हाइड्रोक्साइड इज अनस्टेबल फेरिक हाइड्रोक्साइड इज अनस्टेबल फेरिक हाइड्रोक्साइड इज अनस्टेबल फेरिक हाइड्रोक्साइड इज अनस्टेबल ferric hydroxide is unstable and loses water rapidly and केमा चेन्ज हुन्छ 2FeOH को whole 3 Fe2O3 plus 3H2 अब त्यसपछि के हुन्छ भन्दाखेरि फेरिक अक्साइडले यो वाटर के गर्छ त एब्जर्ब गर्छ फेरिक अक्साइड absorbs moisture from atmosphere to form hydrated ferric oxide called rust. Fe2O3 excellent.
एकदम क्लियर छ होला। अब प्रिभेन्सन, यसको प्रिभेन्सन यसको प्रिभेन्सन के भन्दाखेरि कोट गर्ने, बाई कोटिङ, with paint, oil, grease, lubricants, etc. अर्को galvanizing by zinc, lead, tin, etc. यति हो यसको प्रिभेन्सन। ल तिमीहरुको अब आइरन पनि सिद्धियो। धन्यवाद।